सरकारले राजनैतिक समूहमा आबद्ध भएर लागेका विभिन्न कसुरका मुद्दा फिर्ता हुने गरी अध्यादेश ल्याउँदै राजनीतिक समूहका कार्यकर्ता छुट्न सक्ने, महाधिवेशनको 1 वर्ष बितिसक्दा केन्द्रीय निकायले पूर्णता नपाउँदा कंग्रेसभित्र असन्तुष्टि रोकिएन, निर्वाचनबाट पहिलो दल बने पनि नेतृत्वको व्यवहार नफेरिएको गुनासो, अनुगमनको बहानामा आन्तरिक राजस्व कार्यालयको कर्मचारी भन्दै रकम वसुली गर्ने 8 जना काठमाडौँमा पक्राउ, संहिताको सफल कार्यान्वयनका लागि सबै तहका प्रतिनिधि एकजुट भएर अगाडि बढ्नुपर्ने प्रधानमन्त्री देउबाको भनाई, भ्रष्टाचार विरुद्ध शून्य नीति लिन आग्रह, ट्युनिसियामा सरकार विरोधी प्रदर्शन उग्र बन्दै खाद्य संकट निवारण एवं मूल्य वृद्धि नियन्त्रण गर्न सरकार उदासीन भएको आरोप, र कतार विश्वकप फुटबलमा सेमिफाइनलको समीकरण पूरा 60 म्याचमा 209 वटा पहिलो र 5 वटा रातो कार्ड देखाइयो। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी नवीन र म सन्तोष। समाचार अब विस्तारमा। सरकारले विभिन्न राजनैतिक समूहमा आबद्ध रही विभिन्न कसुरमा संलग्न भएर कारागारमा रहेका कैदीबन्दीको मुद्दा फिर्ताका लागि अध्यादेश ल्याउने निर्णय गरेको छ। मन्त्री परिषदको आज बसेको बैठकले मुलुकी फौजदारी संहिता संशोधन गरी मुद्दा फिर्ता लिन सहज हुने गरी अध्यादेश ल्याउने निर्णय गरेको हो। अध्यादेश आए नागरिक उन्मुक्ति जनमत पार्टी र नेत्रविक्रम चन्द नेतृत्वको नेकपाका कार्यकर्ताहरू छुट्न सक्ने सम्भावना देखिएको छ। नयाँ सरकार गठनमा सहयोग गर्नका लागि अहिले नागरिक उन्मुक्ति र जनमत पार्टीले सत्ता गठबन्धनसँग मुद्दा फिर्ता र बन्दी रिहाईको शर्त राखिरहेका छन्। हामीले मन्त्री परिषदमा अध्यादेश ल्याउने विषयमा निर्णय भएको हो भनी शहरी विकास मन्त्री मेटमणि चौधरीलाई सोधेका छौं। लगाउने सबै कुरा छन् थियो, त्यसको लागि जे कानून थियो त्यसलाई अब हटाइएको छ भनौँ, तर हामीलाई मूलधारमा ल्याउने उद्देश्यको साथ थियो। अध्यादेशको राज्यको सबैलाई मूलधारमा ल्याउने कुरा नै हो। किन असन्तुष्टि गुनासो सीमान्तदेखि किन मान्छेहरू बनाइराख्ने, पार्टीले किन बनाउने भनेर त्यो हो। यदि अध्यादेश आए राष्ट्रपतिबाट जारी भएपछि कार्यान्वयनमा आउनेछ, जस अनुसार हाल रहेको व्यवस्थामा निश्चित किसिमका अपराधमा संलग्नलाई कुनै पनि कानूनले माफी दिन नमिल्ने व्यवस्था रहेको छ। विगतमा भएका राजनीतिक सम्झौता कार्यान्वयन गर्न सरकारले यस्तो अध्यादेश ल्याउनु परेको मन्त्री चौधरीले बताउनुभयो। अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। पार्टीको 14औं महाधिवेशन भएको 1 वर्षभित्र स्थानीय तह तथा प्रतिनिधि र प्रदेशसभा निर्वाचनमा नेपाली कंग्रेस सबैभन्दा ठूलो राजनैतिक दल बनेको छ। दुवै निर्वाचन सम्पन्न गर्ने सरकारको नेतृत्व गरेको कंग्रेसले माओवादी केन्द्र र एकीकृत समाजवादी लगायत वामपन्थी दलसँग गठबन्धन गर्दै फेरि पनि कार्यपालिकाको नेतृत्व गर्ने अवसर पाएको छ। संसदीय हिसाबले पहिलो दलको हैसियत पाए पनि कंग्रेसभित्र अझै पनि आन्तरिक विवादहरू मत्थर हुन सकिरहेका छैनन्। पार्टीका कतिपय निकायले अझै पनि पूर्णता नपाउँदा नेतृत्वमाथि मात्र नभई महाधिवेशनबाट निर्वाचित भएका युवा पंक्तिको कार्यशैलीमाथि समेत प्रश्न उठ्न थालेका छन्। कंग्रेसभित्र महाधिवेशनदेखि नै असन्तुष्टि उस्तै छ। त्यसलाई पूर्ण पार्टीको विचार, संगठन र नेतृत्वमा सुधारको आवाज उठ्दै आएको छ। 14औं महाधिवेशनपछि पार्टीका कार्यकर्ता तथा शुभेच्छुकले आन्तरिक संगठन, पार्टी सञ्चालनको तरिका, विगतमा गरेका गल्तीको मूल्याङ्कन सहित सुधारका यत्न अनि नेतृत्वमा आमूल परिमार्जन हुने विश्वास पालेका थिए। तर महाधिवेशन भएको 1 वर्षसम्म अवस्था फेरिएको छैन। केन्द्रीय समिति र कार्य सम्पादन समितिले समेत पूर्णता नपाउँदा असन्तुष्टि बाक्लिएको छ। विधान अनुसारका समिति र विभागले पूर्णता नपाउँदा निष्क्रिय छन्। विघटित भ्रातृ संगठनका कार्य समिति अलपत्र छन्। महाधिवेशनबाट क्रियाशील सदस्यता 8 लाख पुर्याउँदै कंग्रेसले पार्टी संगठन व्यापक विस्तार भएको र कंग्रेसप्रति जनताको आकर्षण बढ़ेको प्रचार गरेको थियो। तर महाधिवेशन भएको 1 वर्षभित्र भएका 3 तहका निर्वाचनले कंग्रेस संगठन विस्तार भन्दा पनि झनै कमजोर भएको र जनाधार समेत गुमाउँदै आएको भन्दै आलोचना भइरहेको छ। 2015 सालको संसदीय निर्वाचनमा प्रतिनिधि सभामा नेपाली कंग्रेसले एक्लैले 74 सीट जितेको थियो। कुल 109 सीटका लागि भएको चुनावमा कंग्रेस एक्लैको हैसियत 2/3 भन्दा बढ़ी थियो। सरकार बनाउने अंकगणित प्राप्त गर्न कंग्रेस पटक पटक सफल भए पनि उसले पपुलर मत क्रमशः गुमाउँदै गएको देखिन्छ। अहिले 2079 मा आइपुग्दा भलै कंग्रेस पहिलो पार्टी त बनेको छ, तर उसले नयाँ मतदातालाई आकर्षण गर्न नसकेको र बढ़ेका मतदाताहरूको मत वामपन्थी, क्षेत्रीय वा वैकल्पिक राजनीतिक शक्ति भन्दै उदाएका नयाँ दलहरूमा बाँडिएको देखिन्छ। हुन त 2074
2072 सालको तुलनामा प्रत्यक्षमा कांग्रेसको सीट संख्या दोब्बर भन्दा बढ़ी भएको छ। तर जनस्तरमा शक्तिको परीक्षण सीट संख्याले मात्र होइन, जनाधारले निर्धारण गर्छ। 2074 सालमै 32% रहेको जनाधार यसपालि 25% मा झरेको छ। त्यसअघि 2048 र 56 सालका चुनावमा कांग्रेस 37% हाराहारीमा थियो। यसरी हेर्दा आफ्नो 12% परम्परागत जनमत नै वामपन्थी र नयाँ उदाएका पार्टीको पोल्टामा पुगेको छ। विगत नियाल्दा कम्युनिष्ट पार्टी एकत्रित नहुँदा मात्रै आफ्नो शासकीय हैसियत र संसदीय राजनीतिमा कांग्रेसको हाली मुहाली देखिन्छ। यसरी पार्टी खस्कदै जानुमा उसको आन्तरिक असन्तुष्टि, गुटबन्दी र कमजोर संगठन बढ़ी जिम्मेवार ठानिएका छन्। अर्कोतर्फ अन्तर्घातको दीर्घ रोगबाट पनि कांग्रेस कमजोर साबित भएको छ। महाधिवेशन मार्फत यिनै असन्तुष्टि र कमजोरी सम्बोधन गर्ने चुनौती र अवसर दुवै थियो कांग्रेससँग, तर त्यसो हुन सकेन। पार्टीको विचार संगठन र नेतृत्वमा सुधार नगरी नेपाली कांग्रेसमा पुनर्ताजगी नआउने र खोसिदो क्रममा रहेको जनाधार फिर्ता ल्याउन पनि सम्भव नभएको स्वयं कांग्रेसका नेताहरूले महसुस गरेका छन्। कांग्रेस नेता प्रदीप पौडेल पार्टीभित्र आमूल सुधार र व्यापक संगठन विस्तारदेखि अलपत्र र अधुरा सबै काम सम्पन्न गर्दै अघि बढ़नुको विकल्प नभएको बताउनुहुन्छ। विधि विधानलाई आत्मसात गरेर पार्टीलाई अगाडि बढाउने सन्दर्भमा हामीभित्र देखिएका त्रुटिहरू सच्याउने मामिलामा हाम्रा काम अझै अधुरै छन्। यसलाई हामीले छिटो पूरा गर्न सक्नुपर्छ। आलोचकहरूले कांग्रेसको विचार र राजनीतिक दिशाबारे नेता कार्यकर्तामा ठूलो अन्योल भएको बताइरहेका छन्। युवा पंक्ति आएपछि ठूलै चमत्कार नै होला भन्ने अपेक्षा पनि महाधिवेशनले नछरेको होइन। तर युवा पंक्तिले पनि आफूलाई पार्टीको सुदृढीकरण र सुधारका लागि सुम्पन्न नसकेको स्वीकार्नुहुन्छ डिला संग्रौला। बाध्य संस्थाहरूको विस्तार नहुँदा, अधिवेशन नहुँदा जुन रूपले परिचालन हुनु पर्यो त्यो भएन। अब तत्काल चाहिँ यो सरकार बनिसके पछाडिको पार्टीलाई पनि संगठनलाई पनि तुस्त दुरुस्त बनाएर चाहिँ लैजानु पर्छ। स्थानीय निर्वाचनमा 329 सीट सहित कांग्रेसले पहिलो पार्टीको रूपमा उभ्याए पनि सो नतिजा चित्त बुझ्दो थिएन। देशैभरको कांग्रेसको जनाधार वामपन्थी, मधेस केन्द्रित लगायत नयाँ दल तथा नेतामा ट्रान्सफर भएको थियो। स्थानीय तहको निर्वाचनले निर्देश गरेको युवा र नयाँ अनुहारको टटकारो आवश्यकता बीच कांग्रेसलाई संसदीय राजनीतिमा आफ्नो छवि सुधार्ने ठूलै अवसर भए पनि पुरानै कार्यशैली, नेता चयन तथा यथास्थितिवादी प्रवृत्तिमा कुनै परिवर्तन नभएको केन्द्रीय सदस्य नयनसिंह महरको ठम्याइ छ। आधा जति ओझ घटाउने गरी जसरी 6743 वडामा हामी उम्मेदवारी दिन्थ्यौं, 330 को प्रदेशमा दिन्थ्यौं र 165 संघमा उम्मेदवारी दिन्थ्यौं र हाम्रो जबरजस्त संगठनको उपस्थिति देखिन्थ्यो, त्यो अवस्था आज देखिएन। यसले तत्कालीन रूपमा अलिकति फाइदा देखिए पनि कालान्तरमा पार्टीले यसले धेरै क्षति त पुर्याएको छ नै। तसर्थ हामीले आफूलाई सबल र सुदृढ बनाउनको लागि लाग्नुपर्ने चाहिँ देखिएको छ। महाधिवेशन मार्फत पार्टी विधि र विधान अनुसार नचलेको भन्दै नेतृत्वलाई खबरदारी गर्ने पुस्ता नै कांग्रेस सञ्चालनको जिम्मेवारीमा पुगेकोले विधि र विधान पालना हुने धेरैको अपेक्षा थियो। तर महाधिवेशन भएको 1 वर्षमा स्वरूपमा केही बदलाव त देखियो, तर उसको ध्यान संसदीय राजनीतिबाट पार्टीको आन्तरिक समस्यातर्फ खिचिएको छैन। विचार विधि र विधान अनुसार पार्टीभित्र आमूल परिवर्तनको सपना बाँड्दै पुरानो पुस्तामाथि हस्तक्षेपकारी बन्दै मुखरित भएको युवा पंक्ति समेत आफ्नो प्रतिबद्धतामा खरो उत्रन सकेको देखिँदैन। संसदीय राजनीतिको होडबाजी र आफूलाई अब्बल साबित गर्न लागि परेका उनीहरूले पनि पार्टीको सुदृढीकरणलाई ओझेलमा राखेको तर्क गर्नुहुन्छ राजनीतिक विश्लेषक पुरञ्जन आचार्य। कमसेकम पनि महामन्त्री र उपसभापति गगन विश्वप्रकाशहरूले पार्टीलाई बिल्डिङ गर्छौं हैन, यसका चाहिँ सिस्टर अर्गनाइजेसनहरूलाई चाहिँ फियर र चुस्त बनाउँछौं, स्मार्ट बनाउँछौं भन्ने त्यतापट्टि त बोल्न उनीहरूले पनि छोड्दाखेरि त कांग्रेस पार्टी त कसरी अगाडि बढ्ला र? पार्टीमा आन्तरिक लोकतन्त्र सुदृढ गर्ने नाममा वैचारिक बहस शून्य बन्दै गएको गुनासो लामै समयदेखिको हो। कांग्रेस खस्कदै जानुमा उसको आन्तरिक असन्तुष्टि, गुटबन्दी र कमजोर संगठन बढ़ी जिम्मेवार ठानिएका छन्। अर्कोतर्फ अन्तर्घातको दीर्घ रोगबाट पनि कांग्रेस कमजोर साबित भएको छ। यस्तो अवस्थामा पनि नसच्चिने हो भने कांग्रेसले कालान्तरमा ठूलै मूल्य चुकाउनु पर्ने राजनीतिक विश्लेषक पुरुषोत्तम दाहाल बताउनुहुन्छ। भित्री अंग राम्रो भयो भने मात्रै बाहिरको सुन्दरताले काम गर्ने हो। तर दुर्भाग्य कस्तो छ भने नेपाली कांग्रेसमा भित्री अंग साह्रै कमजोर छ। सचिवालयको जिम्मेदार भनेको महामन्त्रीहरू हुन्छ, तर कस्तो भइदियो भने महामन्त्रीहरू बाहिर भाषण गर्ने, युवाहरूलाई उचाल्ने र पछार्ने, पुस्ताका कुरा गर्ने, म नेतृत्व लिन्छु भन्ने, भित्र चाहिँ खोक्रो भएर ज्वरो केकेको रुख जस्तो हुन लागेको अवस्था छ। त्यसकारणले मेरो बुझाइमा यो गएको महाधिवेशन यता पनि कम्तीमा पनि उहाँहरूले पार्टी संगठनलाई ध्यान दिनु भएको भए अलिकति राम्रो हुन्छ। पार्टी नेता र कार्यकर्तालाई आलोचनात्मक चेत र संगठन निर्माण सहित रचनात्मक काममा लगाउने प्रण गरेका सभापतिदेखि
सबै नेताहरूले व्यक्तिगत स्वार्थ बाहिर गएर काम गर्न नसकेको कांग्रेस जनको बुझाइ छ। त्यति मात्र होइन, त्यहीबाट जन्मिएको नेतृत्व विरुद्धको आक्रोशले जनताको मत नयाँ धारतिर प्रकट हुँदै जानु परम्परागत शक्ति भनिएको कांग्रेसका लागि थप चुनौतीको रूपमा देखिएको छ। रेडियो कान्तिपुरका लागि इन्द्रलक्ष्मी घिमिरे। कान्तिपुर सविस्तार। काठमाडौँको नयाँ बस पार्कमा आन्तरिक राजस्व कार्यालयको नक्कली कर्मचारी बनेर विभिन्न होटल तथा रेस्टुरेन्टबाट रकम असुली गर्न खोज्ने 8 जना पक्राउ परेका छन्। राजस्व कार्यालयका कर्मचारीको जस्तै सरकारी पोसाक लगाएर अनुगमनको बहानामा व्यवसायबाट रकम उठाउने 4 महिलासहित 8 जनालाई प्रहरीले पक्राउ गरेको हो। पक्राउ परेमा पूर्वी नवलपरासीका 29 वर्षीय मीनबहादुर विक, अछामका 19 वर्षीय सागरजङ लोहार, कञ्चनपुरका राज्य विष्ट र 25 वर्षीय डेभिड धामी रहेका छन्। त्यस्तै पाँचथरकी 22 वर्षीय सिर्जना भट्टराई, सिन्धुपाल्चोकी 23 वर्षीय प्रमिशा तामाङ, अछामकी 23 वर्षीय दूधकला विक र नुवाकोटकी 21 वर्षीय अञ्जना तामाङ पक्राउ परेका हुन्। काठमाडौँ प्रहरीले आज पत्रकार सम्मेलन गर्दै उनीहरूलाई सार्वजनिक गरेको छ। पत्रकार सम्मेलनमा बोल्दै घटनाबारे काठमाडौँका प्रहरी प्रमुख एसएसपी भरत बहादुर बोहराले भन्नुभयो, 2079-8-23 गते काठमाडौँको नयाँ बस पार्कमा हामी आन्तरिक राजस्व अनुदानका कर्मचारी हुन् र तपाईहरूको होटल लजहरूले कर तिरेको छैन र त्यो कर तिर्नुपर्छ तपाईहरूले भनेर र आन्तरिक राजस्व विभागको ड्रेस कोड र आइडी कार्ड लगायतका सामानहरू सहित हामीले बरामद गरेका छौँ। वर्ष 25 को डेभिड धामीको डेराकोठाबाट आन्तरिक राजस्व कार्यालय लाजिमबाट लेखिएको रसिद 49 ठेली, रोजगारी आवेदन फारमहरू, इम्प्लोइमेन्ट एग्रिमेन्ट फारमहरू र आन्तरिक राजस्व कार्यालय लेखिएको परिचय पत्र तथा परिचय पत्र झुन्ड्याउने डोरीहरू र सीपीयू थान 1, डीआर अकाउन्ट एन्ड ट्याक्स सोलुसन लेखिएको स्टाम्प थान 1, आन्तरिक राजस्व कार्यालय लेखेको स्टाम्प थान 2, अनुगमन अधिकृत लेखिएको स्टाम्प थान 1, हस्ताक्षर भएको स्टाम्प थान 1, राजस्व सम्बन्धी किताबहरू र नगद रु 84,730 बरामद भएको छ। उनीहरूले गैरकानूनी रूपमा 4 दिन यता उपत्यकाका विभिन्न स्थानमा रहेका होटल रेस्टुरेन्टबाट रकम असुल्ने गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। प्रहरीका अनुसार उनीहरूको साथबाट 5,08,640 रूपियाँ समेत बरामद गरिएको छ। उनीहरूले राजस्व कार्यालयको नक्कली कागजात समेत बनाएका थिए। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग। निर्वाचन आयोगले समानुपातिक निर्वाचन प्रणालीबाट निर्वाचित हुने सांसदको सूची सच्याउनका लागि 5 वटा दललाई आग्रह गरेको छ। प्रदेशसभातर्फका समानुपातिक सांसदको नावलीमा त्रुटि देखिएपछि नेकपा एमाले, नेपाली कांग्रेस, माओवादी केन्द्र, जनता समाजवादी पार्टी जसपा र नागरिक उन्मुक्ति पार्टीलाई भोलि अपराह्न 4 बजेसम्म त्रुटि सच्याउन पत्र पठाइएको समानुपातिक तर्फका प्रवक्ता गुरू वाग्लेले बताउनुभयो। उहाँका अनुसार ती दलहरूले प्रदेशसभातर्फ पठाएको समानुपातिक सांसदको सूचीमा क्लस्टर नमिलेको, क्रम संख्या अनुसार नाम सिफारिश नभएको, अल्पसंख्यक पठाउनुपर्ने स्थानमा अन्यलाई सिफारिश गरेको लगायतका त्रुटि भेटिएका छन्। दलहरूबाट त्रुटि सच्याएको विवरण प्राप्त नभएसम्म समानुपातिकमा निर्वाचित भएको घोषणा नगरिने प्रवक्ता वाग्लेले बताउनुभयो। प्रतिनिधि सभातर्फ प्राप्त समानुपातिक विवरणमा पनि त्रुटि नभएको आयोगले जनाएको छ। संघीय संसदका महासचिव भरतराज गौतमले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवराको महाभियोग प्रस्ताव निष्प्रभावी भएको रायको बारे सर्वोच्च अदालतले सोधेको प्रश्नमा जवाफी पत्राचार गर्नुभएको छ। तर गौतमले पत्रमा अदालतले उठाएको प्रश्नहरूको स्पष्ट जवाब पनि दिनुभएको छैन। सर्वोच्च प्रशासनको पत्रको जवाफ दिँदै गौतमले अन्तरिम आदेशको लिखित जवाफमै आफूले धारणा राख्ने उल्लेख गर्नुभएको छ। सर्वोच्च अदालत प्रशासनले महाभियोग प्रस्ताव निष्क्रिय पार्ने संवैधानिक र कानूनी आधारबारे जवाफ माग गर्दै संघीय संसदका महासचिवलाई पत्र पठाएको थियो। संवैधानिक इजलासले प्रधान न्यायाधीश जवराको निलम्बनलाई निष्प्रभावी तुल्याउने संघीय संसद सचिवालयका महासचिव गौतमको पत्रलाई तत्काल कार्यान्वयन नगर्न अन्तरिम आदेश समेत दिइसकेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले संहिताको सफल कार्यान्वयनका लागि संघ, प्रदेश र स्थानीय तहका जनप्रतिनिधि एकजुट भएर अगाडि बढ़न आवश्यक रहेको बताउनु भएको छ। गाउँपालिका राष्ट्रिय महासंघको तेस्रो राष्ट्रिय महाधिवेशनलाई आज काठमाडौँमा सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले मुलुकको अबको प्राथमिकता स्थानीय सरकारको सबलीकरण गर्दै जनतामा सुशासन र विकासको अनुभूति गराउनु रहेको बताउनुभयो। हाम्रो प्राथमिकता संहिता लोकतन्त्रको आधारस्तम्भको रूपमा रहेको स्थानीय सरकारको सबलीकरण गरी नागरिकमा
सुशासन विकास उन्नति गराउने हुनुपर्छ। संविधानको साझा अधिकारको रूपमा रहेको केही दुविधाहरू अस्पष्टता थप स्पष्ट गर्दै संहिताको सफल कार्यान्वयनका लागि अघि बढ्न हामी सबै एकजुट हुनु आवश्यक छ। संघीय सरकारले तथाकथलाई देश देखाई प्रदेश र स्थानीय तहलाई क्रमशः कानून बनाउन तथा कार्यान्वयन उतार्न सहजीकरण गर्नुपर्ने खाँचो छ। उहाँले संघ प्रदेश र स्थानीय तहलाई क्रमशः कानून बनाउँदै संघीयतालाई सबैले सहजीकरण गर्नुपर्ने पनि बताउनुभयो। उहाँले देशभरका स्थानीय तहका जनप्रतिनिधिलाई जनसेवाको कामलाई प्रभावकारी रूपमा सम्पन्न गर्न र भ्रष्टाचार विरूद्ध सुन्ने नीति लिएर अघि बढ्न समेत आग्रह गर्नुभयो। सेवादायी तथा सेवा प्रदायक निकायको सुमधुर सम्बन्ध विकास गर्ने, छिटो चलिँदो सेवा प्रवाह गर्न सकिने कार्यको विकल्प दिने, सेवाको पृष्ठपोषण दिने, चलन चल्तीमा रहेका घुम्ती सेवा पुर्याउने व्यवस्थापन र सार्वजनिक सुनवाई, जनभेला, जनसहभागिता, गन्तव्य सेवा, हेलो सरकार लगायतका प्रयासलाई सबै सक्षम सुधार गरी प्रभावकारी ढङ्गले सबै तहमा लागू गर्दा संस्थागत सुशासनमा ठोस संस्थागत सुशासनमा ठूलो उदाहरण पुग्न सक्छ भन्ने मेरो विश्वास छ। प्रधानमन्त्री देउवाले हालै सम्पन्न तीनै तहको निर्वाचनले देशमा आर्थिक समृद्धि थप्ने विश्वास व्यक्त गर्नुभयो। यसैबीच एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आत्मसमीक्षा गर्दै अघि बढ्न सरकारलाई सुझाव दिनुभएको छ। आरोप प्रत्यारोपण गरेर मुलुक अघि बढ्न नसक्ने भन्दै उहाँले कमी कमजोरीलाई हटाउनुपर्ने बताउनुभयो। केन्द्रीय सरकारले पनि आफ्नो तर्फबाट कतिको जिम्मेवारी पूरा गर्न सकेको छ त्यो पनि हामीले आत्ममञ्चन गर्नुपर्ने, आत्मविवेचना गर्नुपर्ने आवश्यकता छ। किन एकले अर्कालाई औलो ठड्याएर हुँदैन, आरोप र प्रत्यारोप गरेर पनि हुँदैन, दोष जति पर सारेर पनि हुँदैन। प्रत्येक क्षेत्रले प्रत्येक तहले आफ्नो आफ्नो ठाउँमा जिम्मेवारी कति पूरा गर्न सकियो, कति पूरा गर्न सके, यी सबै कुराहरूको पनि त्यतिकै बृहत विश्लेषण र मूल्याङ्कन गर्नुपर्ने आवश्यकता छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीले महिला हिंसा विरूद्धको अभियान सड़कबाट शुरू गर्नुपर्ने बताउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री रेग्मीले अभियानको रूपमा बन्द कोठाभित्र कार्यक्रम गर्दा प्रभावकारी हुन नसकेको उल्लेख गर्नुभयो। उहाँले महिला हिंसा अन्त्यका लागि सड़क र गाउँ गाउँमा अभियान लिएर जानुपर्ने बताउनुभयो। हामीले अब सड़कमा गर्ने हो कार्यक्रम, अब कोठाभित्र कार्यक्रम गरेर हुँदैन। हामीले अभियानको रूपमा सड़कमा सड़क नाटक होस्, हिंसा विरुद्धको अभियानको सड़क नाटक होस्, अथवा ब्यानर लिएर माइक लिएर बाजा गाजा बजाउँदै के रहेछ भनेर समाजको कानसम्म पुर्याउनु पर्ने अवस्था छ। जति पढे लेखेको भए नि हिंसा भएकै छ। यसकारणले दूर दराजको मात्रै कुरा होइन, जान्ने सुन्ने उच्च ओहदामा भएको ठाउँमा पनि हिंसा भएकै छ। कानून हुँदा हुँदै पनि अपराधीले हातमा कानून लिएर अपराध गरिरहेको छ। महिलाहरू घरबाट नै हिंसामा पर्ने गरेको भन्दै मन्त्री रेग्मीले समस्या समाधानका लागि सबै पक्षको सहयोग चाहिने उल्लेख गर्नुभयो। कान्तिपुर डायरीमा अब इलाम डायरीको पालो। इलाम डायरीबाट विप्लव भट्टराईको नमस्कार। फाकफोकथुम गाउँपालिकाको केन्द्र आमचोक स्थित शुक्रबारे बजारमा वर्षौंदेखि थुप्रिएको फोहोर व्यवस्थापन थालिएको छ। गाउँपालिकाले फोहोर विसर्जनका लागि जमिन व्यवस्थापन गरेपछि बजारको फोहोर व्यवस्थापन थालिएको हो। बजारका व्यवसायीले बोरा र ड्रमहरूमा लामो समयदेखि फोहोर फाल्ने ठाउँ नभएपछि थुपारेर राखेका थिए। गाउँपालिकाले शुक्रबारे बजारको फोहोर विसर्जन गर्न डम्पिङ साइट व्यवस्थापन गरेरै काम थालेको छ। फोहोर करिब 5 किलोमिटरमा रहेको जमिनमा विसर्जन गरिने भएको छ। सानी पाथिभरा मन्दिरमा पर्यटक र भक्तजनको बाक्लो उपस्थिति भएपछि रोङ गाउँपालिकाले प्रदेश र संघीय सरकारको समन्वयमा पर्यटन पूर्वाधार निर्माणको काम शुरू गरेको छ। तीर्थालुका लागि खाना बस्नका लागि कोटीडाँडा बजारमा साना मजौला स्तरका होटल, रेस्टुरेन्ट र मन्दिर व्यवस्थापन समितिबाट सञ्चालित गेस्ट हाउस समेत रहेका छन्। मेची राजमार्गको हाँसपोखरी भएर पूर्वी नेपालको प्रमुख धार्मिक स्थल सानी पाथिभरा दर्शनका लागि यात्रा तय गरिन्छ। भक्तजनको सुविधाका लागि यहाँ पक्की पदमार्ग निर्माणको काम हुँदै आएको छ। झापाको चारालीबाट उत्तर मेची राजमार्ग भएर 1 घण्टाको उकालो यात्रामा सानी पाथिभरा आइपुगिन्छ। पर्यटक र भक्तजनको भीड़ लागेपछि रोङ गाउँपालिकाले प्रदेश र संघीय सरकारसँगको समन्वयमा पर्यटन पूर्वाधार निर्माण गरिँदै आएको पालिका अध्यक्ष मणिकुमार स्याङ्बोले बताउनुभयो।
नेपाली चियाको इतिहास बोकेको इलाम चिया बगान उजाड भएको भन्दै साहित्य मार्फत चिया बगान संरक्षणको अभियान थालिएको छ। चिया बगान र कारखाना निजीकरणसँगै अतिक्रमण र संरक्षणहीन बन्दै गएपछि युवा साहित्यकारहरूले संरक्षणको अभियान थालेका हुन्। उनीहरूले चिया बगानमा साहित्यिक कार्यक्रमको आयोजना गरेर नेपाली माटोमा प्रथम पटक चिया रोपिएको इलामको चिया बगान संरक्षणको आवश्यकता दर्शाए। मासिँदै गरेको बगानको चिन्तामा कवि, गजलकार, साहित्यकार र इतिहास विज्ञले चियाका बोटले भएका पीडा स्थानीय सरकारको नेतृत्व सामु प्रस्ट्याए। क्वीन इलाम नगरपालिका 7 र चेतना नाट्य समूहले इलाम चिया कमानमा कार्यक्रम आयोजना गरेको हो। इलाम चिया बगान विक्रम सम्वत 1920 मा स्थापना गरी चिया रोपिएको थियो। हवस् त इलाम डायरी आजलाई यति नै। विप्लव भट्टराई बिदा हुन्छु, नमस्कार। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसंग। शेयर कारोबार हुने साताको पहिलो दिन आज नेप्से 31.97 अंकले घटेर 1885.31 बिन्दुमा पुगेको छ। यस्तै ठूला कम्पनीहरूको मापन गर्ने सेन्सेटिभ परिसूचक 6.28 अंकले घटेर 367.37 बिन्दुमा पुगेको छ। आज कारोबारमा आएका 253 वटा कम्पनीको 35,12,834 किता शेयर खरिद बिक्री हुँदा 1,10,34,00,000 बराबरको कारोबार भएको बताइएको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। ट्युनिसियामा सरकार विरोधी प्रदर्शन उग्र बन्दै गएको छ। राष्ट्रपति काइस सैदीको राजीनामा माग गर्दै राजधानी ट्युनिसियामा हजारौं मानिसहरू सड़कमा उत्रिएका छन्। खाद्यान्न अभाव, मुद्रास्फीति, आर्थिक संकट लगायतमा सरकार उदासीन रहेको भन्दै सर्वसाधारण सड़कमा उत्रिएका हुन्। निरन्तर खस्किँदै गएको आर्थिक अवस्था र राजनैतिक गतिरोधबाट ट्युनिसियाका जनता पीड़ित भएको बीबीसीले उल्लेख गरेको छ। ट्युनिसियामा पछिल्लो 1 वर्षमा मूल्य वृद्धि 10% सम्म पुगेको छ। बेकरीमा काम गर्ने हजारौं मानिस पारिश्रमिक नपाएको भन्दै हड़तालमा रहेको रोइटर्सले जनाएको छ। जारी विरोध प्रदर्शनको मुख्य कारण खाद्यान्न अभावलाई पनि लिएको छ। ट्युनिसियामा 1 सातापछि निर्वाचन हुँदैछ। राष्ट्रपतिले संविधान परिमार्जन गरेपछि निर्वाचन हुन लागेको हो। यद्यपि संविधान परिवर्तनपछि देशको संसद झन कमजोर हुने भन्दै विपक्षीले विरोध जनाएका छन्। अब खेल समाचार। कतार विश्वकप फुटबलको सेमिफाइनल समीकरण पूरा भएको छ। सेमिफाइनलमा अर्जेन्टिना, क्रोएसिया, फ्रान्स र मोरक्कोले स्थान बनाइसकेका छन्। क्वार्टर फाइनल सकिँदासम्म यो विश्वकपमा 209 वटा पहेँलो र 5 वटा रातो कार्ड देखाइएको छ। अर्जेन्टिना र नेदरल्याण्ड्स बीचको क्वार्टर फाइनलमा सर्वाधिक 16 वटा पहेँलो कार्ड देखाइएको थियो। अब जाँदा यस बुलेटिनका मुख्य प्रसंग पुनः एकपटक। सरकारले राजनैतिक समूहमा आबद्ध भएर लागेका विभिन्न कसुरका मुद्दा फिर्ता हुने गरी अध्यादेश ल्याउँदै मुद्दा खेपिरहेका विभिन्न राजनीतिक दलका कार्यकर्ताले आम माफी पाउन सक्ने। महाधिवेशनको 1 वर्ष बितिसक्दा केन्द्रीय निकायले पूर्णता नपाउँदा कंग्रेसभित्र असन्तुष्टि रोकिएन। निर्वाचनबाट पहिलो दल बने पनि नेतृत्वको व्यवहार नफेरिएको गुनासो। अनुगमनको बहानामा आन्तरिक राजस्व कार्यालयको कर्मचारी भन्दै रकम असुली गर्ने 8 जना काठमाडौँमा पक्राउ। ट्युनिसियामा सरकार विरोधी प्रदर्शन उग्र बन्दै खाद्य संकट निवारण एवं मूल्य वृद्धि नियन्त्रण गर्न सरकार उदासीन भएको आरोप। र कतार विश्वकप फुटबलमा सेमिफाइनलको समीकरण पूरा। 60 म्याचमा 209 वटा पहेँलो र 5 वटा रातो कार्ड देखाइयो। हौस् नै प्रसंगसँगै कान्तिपुर डायरी अहिलेलाई यति नै। भोलि बिहान 6:30 बजे हामी नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौं। अहिलेलाई न्यूज डेस्कका सम्पूर्ण साथीहरूसँगै साथी नवीन र म सन्तोष बिदा हुन्छौं। नमस्कार, शुभरात्रि।